नमस्कार। आज म यहाँलाई स्कुल लेभल IEMIS को भएका 9वटा बटनहरूमध्ये सब्जेक्ट बटनमा भएको विषयमा हामी कसरी विवरणहरू अद्यावधि गर्छौं भन्ने बारेमा प्रदर्शन गरेर देखाउन गइरहेको छु। यहाँले सब्जेक्ट बटनमा क्लिक गर्नुभयो भने एडिट सब्जेक्ट भन्ने पेज खुल्छ र यसमा लेभल भनेको छ। यहाँले हेर्नुभयो भने ECD देखि कक्षा 12 सम्मको कक्षाहरूको यहाँ विवरण छ। यो विद्यालयमा ECD र कक्षा 11-12 चाहिँ डिसेबल भएको छ अथवा देखिएको छैन, हाइलाइट भएको छैन, किनभने यसमा चाहिँ विद्यालयले ECD र कक्षा 11-12 छैन भनेर आफ्नो प्रोफाइल अपडेट गरे हुनाले यो वरु देखिएको छैन, फिल्डहरू एक्टिभ भएको छैन। त्यसकारणले यहाँले हेर्नुभयो भने कक्षा 1 मा यहाँ हाइलाइट भइरहेछ र कक्षा 1 को नेपाली, इंग्लिश, म्याथमेटिक्स, हाम्रो सेरोफेरो र बाराखरी भन्ने चाहिँ विषयहरू यहाँ अलरेडी फिक्स भइसकेको अवस्था छ। यी विषयहरूमा यहाँले कुनै विषयलाई एडिट गर्न चाहनुहुन्छ, यहाँ भएको विषयमध्ये कुनैलाई एडिट गर्न चाहनुहुन्छ भने यहाँले त्यो विषयलाई एडिट गर्न सक्नुहुन्छ। जस्तै हाम्रो सेरोफेरोको नाम अरु कुनै राख्नुपर्ने भयो अथवा बाराखरीको सट्टामा अरु कुनै राख्नुपर्ने भयो भने यहाँले त्यसलाई सेलेक्ट गरेर यसलाई चेन्ज गर्न सक्नुहुन्छ। जस्तै बाराखरीको ठाउँमा तपाईले तरकारी खेती भनेर राख्नुभयो भने यसरी यो यहाँ भएका विषयहरू यहाँले परिवर्तन गर्न सक्नुहुन्छ। र यसमा यहाँले फुल मार्क्स कति हो र यसको पास मार्क कति हो र यसमा चाहिँ अहिले हामी ग्रेडिङ सिस्टमको हिसाबले A+ चाहिँ कतिदेखि कतिसम्म हो, B+ कतिदेखि कतिसम्म हो, C+ कतिदेखि कतिसम्म, D+ कतिदेखि कतिसम्म र E को कतिदेखि र पछिल्लो चाहिँ कार्यविधिले यो E नबनिकन थप फरक व्यवस्थापन गरेको हुनाले यो फरक व्यवस्थापन अनुसार यसको परिमार्जन हुन्छ। त्यही अनुसार यहाँहरूले त्यसलाई अपडेट गरिदिनुहुन्छ। यदि यो विषय तपाईले बाराखरीको सट्टामा तरकारी खेती बनाउन चाहनु भएको भने तपाईले अपडेट गरिदिनु भयो भने यो चाहिँ बाराखरीको सट्टामा यो तरकारी खेती भएर परिवर्तन भएर आउँछ। त्यस्तै गरी यहाँले कक्षा 2 को कुनै विषयहरू यहाँ भएको विषय भन्दा बाहेक यहाँले सेट गर्नुपर्ने भयो। त्यस्तै गरी यहाँ भएको विषयलाई परिवर्तन गर्नुपर्ने र नयाँ नामाकरण गर्नुपर्ने भयो। 3 कक्षाको, 4 कक्षाको, 5 कक्षाको, यसरी नै अहिले हाम्रो करिकुलमले तय गरेका विषयवस्तुहरू अलरेडी यहाँ फिक्स नै छन्। ती बाहेक अरु यहाँहरूले परिवर्तन गर्नुपर्ने भयो, स्थानीय विषयमा केही थप्नुपर्ने भयो भने चाहिँ यहाँहरूले यसलाई परिवर्तन एडिट गर्न सक्नुहुन्छ। जस्तै कक्षा 8 मा गएर भएका विषयवस्तुहरूमध्ये, कक्षा 9 मा भएका चाहिँ विषयहरूमध्ये र कक्षा 10 मा भएका विषयहरूमध्ये यहाँहरूले कुनै भएका विषयहरूलाई एडिट गर्नुपर्ने भयो भने एडिट गर्न सक्नुहुन्छ। र यहाँ भएका विषयहरूले एडिट गरेर पुगेन, यहाँहरूलाई अब नयाँ विषय थप्नुपर्ने भयो भने चाहिँ यहाँहरूले एड न्यू सब्जेक्टमा जानुहुन्छ र यहाँहरूले एड न्यू सब्जेक्टमा यहाँ सब्जेक्ट भनेको ठाउँमा सब्जेक्टको नाम लेख्नुहुन्छ। त्यस्तै गरी त्यसका लागि फुल मार्क्सको र पास मार्कको गर्नुहुन्छ। त्यस्तै गरी यो थ्योरी र प्र्याक्टिकलको, जस्तै थ्योरीको फुल मार्क कति अनि थ्योरीको पास मार्क कति, त्यस्तै गरी यो प्र्याक्टिकलको चाहिँ फुल मार्क कति, त्यस्तै गरी थ्योरीको पास मार्क कति अनि प्र्याक्टिकलको पास मार्क कति भनेर तपाईले त्यसलाई फिक्स गर्नुहुन्छ। र नयाँ जुन यो अक्षराङ्कन पद्धति सम्बन्धी जुन कार्यविधि छ त्यो कार्यविधि अनुसार यो ग्रेडिङ सिस्टम पनि तपाईहरुले मिलाउनुहुन्छ र त्यसलाई एड गरिदिनु भयो। जस्तै मानौ यहाँ अहिले हामीले बौद्ध शिक्षा भन्ने चाहिँ बौद्ध एजुकेसन अथवा बौद्ध एजुकेसन भनेर यहाँहरूले थप्नुपर्ने विषय भयो भने यसका लागि कति, थ्योरीका लागि 75 फुल मार्क्स, त्यसै गरी प्र्याक्टिकलका लागि 25 फुल मार्क्स, त्यस्तै गरी थ्योरीका लागि 40 चाहिँ पास मार्क, त्यस्तै गरी प्र्याक्टिकलका लागि चाहिँ 12 पास मार्क, यसरी तपाईले सेट गर्नुभयो भने त्यस्तै गरी यसमा पनि यो ग्रेडिङको हिसाबले कतिदेखि कति 90 देखि 100 सम्म A+, यसरी जुन अक्षराङ्कन सिस्टम त्यो कार्यविधिले उल्लेख गरेको छ त्यो विषयहरू उल्लेख गरेर यहाँहरूले एड गर्नुभयो भने यो विषय सक्सेसफुल्ली एडेड भनेर यहाँ आयो। यसरी विषयहरू थप्न सकिन्छ। र यसमा यहाँहरूले विषय भइरहेका विषयहरूमा कसरी चाहिँ परिवर्तन गरेर नयाँ विषयको नामाकरण गर्ने अथवा त्यसको कुनै फुल थ्योरिटी अथवा सैद्धान्तिक तथा प्रयोगात्मक विषयमा कुनै अङ्क चेन्ज गर्नुपर्ने भयो भने त्यो कुराहरू पनि गर्न सक्नुहुन्छ। भने नयाँ विषयहरू यदि थप्नुपर्ने छ भने पनि थप्न सकिन्छ। र यसका आधारमा हामी यो अक्षराङ्कन पद्धतिका आधारमा र जुन पाठ्यक्रम विकास केन्द्रद्वारा विकास गरिएको जुन
पाठ्यक्रम छ त्यसको आधारमा कति फुल मार्क र पास मार्क निर्धारण गरिएको छ त्यो चाहिँ हामी फिक्स गर्छौँ र त्यसलाई एड गरिदिन्छौँ। यति गरिसकेपछि यो एड भएर जान्छ। यसरी हामी चाहिँ यो विषयसँग सम्बन्धित कुराहरूमा हामी भएका विषयहरूमा परिवर्तन गर्ने, तिनीहरूको चाहिँ ग्रेड निर्धारण गर्ने र नयाँ विषयवस्तुहरू थप्ने र त्यसका लागि ग्रेड निर्धारण गर्ने कामहरू यो बटनमा गर्न सक्छौँ। अब हामी स्कुल लेभल IEMIS को जुन एक्सेल बेस फाइल छ त्यसको 9वटा बटनहरूमध्ये CEHRD भन्ने बटनको बारेमा हामी कुराकानी गर्न गइरहेका छौँ। CEHRD भन्ने बटनमा तपाईँले क्लिक गर्नुभयो भने यो खालको एउटा नोटिस आउँछ। Are you sure that you want to change the year? Some features might not work within incorrect year भनेर भन्छ। यदि हामीले कुनै त्यो भएको विवरणहरूमा वर्ष चेन्ज गर्नुपर्ने अवस्था आयो भने त्यहाँ भएका केही फिचरहरू चाहिँ समस्या हुनसक्छ। त्यस कारण त्यो कुरामा कन्फर्म छौ भन्ने हिसाबले हामीलाई यसलाई सचेत गराएको हुन्छ। यसमा हामीले अब यस गऱ्यौँ भने त्यस पछाडि हामी CEHRD का लागि तयार हुन्छौँ। यो नयाँ कक्षा विद्यार्थी इन्ट्री गर्नुपर्दा यहाँबाट साल परिवर्तन गर्ने भन्छ। हामीले जति पनि अघिल्लो शैक्षत्रका कामहरू गर्दाखेरि त्यही शैक्षत्रमा बसेर काम गर्नुपर्ने हुन्छ भने नयाँ शैक्षत्रमा विद्यार्थीहरू इन्ट्री गर्नु पर्यो भने हामीले नयाँ विद्यार्थीहरू भर्ना गर्दा सिस्टममा इन्ट्री गर्नुपर्ने भयो भने हामी चाहिँ यो न्यूमा जान्छौँ। त्यसैगरी अहिले हाम्रो यो अहिले भएको सबै इन्फर्मेसन 78 सालकोमा आधारित छ। यो यहाँलाई मैले जुन एक्सेल फाइल देखाइरहेको छु। अब हामी 79 सालमा चाहिँ नयाँ विद्यार्थी भर्ना गर्ने सन्दर्भमा जाँदैछौँ। त्यस कारणले हामीले चाहिँ त्यसलाई 2079 साल सिलेक्ट गर्छौँ र हामी यसलाई के गर्छौँ यो इयर चेन्ज गर्छौँ। यसरी इयर चेन्ज गरिसकेपछि यो इयर चेन्ज सक्सेसफुल्ली भन्छ। त्यस पछाडि हामी चाहिँ जुन विद्यार्थी को बटनमा गइसकेपछि विद्यार्थी एड गर्ने काम गर्छौँ। यसो गऱ्यो भने मात्रै बल्ल हाम्रो विद्यार्थीहरू यो शैक्षत्र 79 मा नयाँ विद्यार्थी भर्ना भएका विद्यार्थीहरूलाई हामीले प्राप्त गर्न सक्छौँ अथवा त्यसको जानकारी हामीले प्राप्त गर्छौँ। यदि हामी CEHRD 2078 मै गएर नयाँ विद्यार्थी भर्ना गऱ्यौँ भने 2079 सालको नयाँ विद्यार्थी हामी देख्न सक्दैनौँ। त्यस कारणले यसमा एकदमै विचार पुर्याउनु पर्ने कुरा के छ भने हामीले कुन वर्षका लागि काम गरिरहेका छौँ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। जुन वर्षका लागि हामीले काम गरेका छौँ त्यही वर्ष नै यो सिस्टममा चाहिँ CEHRD हुनुपर्छ। यदि CEHRD हामीले काम गरेको वर्षभन्दा फरक वर्षको CEHRD हामीले राख्यौँ भने त्यसले चाहिँ सही सूचना हामीलाई दिँदैन। त्यसकारणले यो चाहिँ एकदमै विचार पुर्याउनु पर्ने कुरा छ। हस्, धन्यवाद।